नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरुङ। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। कम्युनिस्ट सरकार विरुद्ध डटेर लड्ने कांग्रेस सभापति देउवाको चेतावनी। अप्रजातान्त्रिक क्रियाकलाप विरुद्ध लाग्न कार्यकर्तालाई निर्देशन। डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँका केही अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द। चितवनका अधिकांश अस्पतालमा सेवा सुचारू। बागलुङको डाँडा गाउँमा होमस्टे सञ्चालन गरी युवा फर्काउने अभियानको थालनी। गाउँका 70% युवाहरू रोजगारीका लागि विदेशमा। आणविक र क्षेपणास्त्र कार्यक्रमबारे पूर्ण जानकारी गराउन उत्तर कोरियालाई अमेरिकी आग्रह। उत्तर कोरियाबाट आग्रहको व्यवस्था। र यूएई विरुद्धको टी20 श्रृङ्खलाको दोस्रो खेलमा नेपाल विजयी। यूएई 4 विकेटले पराजित। श्रृङ्खलामा 1-1 को बराबरी। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट सरकार विरुद्ध डटेर लड्ने चेतावनी दिनुभएको छ। पोखरामा प्रजातन्त्र सेनानी स्वर्गीय केशवराज रेग्मीको पुण्य स्मृति समारोहमा सभापति देउवाले कम्युनिस्ट सरकारका पछिल्ला अप्रजातान्त्रिक क्रियाकलाप विरुद्ध लाग्न सबै नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। उहाँले सरकारले संसदबाट चिकित्सा शिक्षा विधेयक जबरजस्ती पास गराएको भन्दै प्रजातान्त्रिक मूल्य मान्यता तोडेको जिकिर गर्नुभयो। सभापति देउवाले वार्ता र संवाद टुङ्ग्याउनु पर्ने विषयलाई मार्शल लगाएर पारित गराउनु अप्रजातान्त्रिक भएको बताउनुभयो। नेपाली कांग्रेस प्रजातन्त्र र संविधान बचाउन जुनसुकै अवस्थामा पनि सदन र सडकबाट लड्न तयार रहेको भन्दै आन्दोलनका कार्यक्रमहरू जारी रहने समेत जानकारी दिनुभयो। देउवाले 2007 सालदेखि कांग्रेस प्रजातन्त्रको पक्षमा लड्दै आएको बताउँदै आगामी दिनमा पनि प्रजातन्त्र विरोधी क्रियाकलाप रोक्ने बताउनुभयो। चिकित्सकहरूले आज काठमाडौँका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरेका छन्। आमरण अनसन डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि पहल गर्न सरकारलाई दबाब दिन नेपाल चिकित्सक संघको आह्वानमा आज देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको हो। अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बन्द रहेका चिकित्सकहरूले डाक्टर केसीको जीवन रक्षाको माग गर्दै सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका छन्। महाराजगञ्ज स्थित शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले डाक्टर केसीको जीवन रक्षाका लागि पहल नगरेको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका हुन्। चिकित्सकहरूले वीर अस्पताल, शिक्षण अस्पताल लगायतका काठमाडौँका मुख्य अस्पतालका आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दा बिरामीहरू भने मारमा परेका छन्। संघले आफूहरूको आन्दोलनका कारण सर्वसाधारणमा पर्न गएको असुविधाप्रति दुःख पनि व्यक्त गरेको छ। संघले वार्ता र संवादको माध्यमबाट वर्तमान समस्याको समाधान गर्न पनि सरकारलाई अपिल गरेको छ। नेपाल चिकित्सक संघले देशभरका अस्पतालको आकस्मिक बाहेकका सेवा ठप्प पार्न आह्वान गरे पनि चितवनका अधिकांश अस्पतालले सेवा सुचारू राखेका छन्। दैनिक उपचारका लागि आउने बिरामीको विजोग बनाएर सेवा बन्द गर्न नसकिने भन्दै भरतपुर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका चिकित्सकहरूले सेवा बन्द गर्न गरेको आह्वानको अवज्ञा गरेका हुन्। चितवनबाट कृष्ण आचार्यको रिपोर्ट। डाक्टर गोविन्द केसीको जारी अनसनमा ऐक्यबद्धता जनाउँदै चिकित्सक संघले आह्वान गरेको धरना, अनसन र हडतालको चितवनका अस्पतालहरूले अवज्ञा गरेका छन्। संघले आकस्मिक बाहेकका सेवा रोक्न आह्वान गरे पनि दैनिक उपचारका लागि आउने बिरामीको सुविधालाई प्राथमिकता दिँदै भरतपुर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले ओपीडी सेवाका लागि टिकट बिक्री गरेका हुन्। अस्पतालका अधिकांश चिकित्सकले साबिकै अवस्थामा अस्पतालमा बिरामी जाँच गरेका छन्। भरतपुर र क्यान्सर अस्पताल प्रशासनले बिरामीलाई प्रदान गरिने कुनै पनि सेवा नरोक्न निर्देशन दिएको र आन्दोलनमा ऐक्यबद्धता जनाउने केही चिकित्सक भने अनुपस्थित भएका छन्। चिकित्सक नआएका वार्डका बिरामीलाई आकस्मिक कक्षबाट पनि उपचार गरिरहेको अस्पतालका सञ्चालक समितिका अध्यक्ष खिमलाल भण्डारीको दाबी छ।
अस्पतालको सेवा बन्द नगर्न चिकित्सकलाई निर्देशन दिएको र नियमित काममा नआउने चिकित्सकलाई स्पष्टीकरण सोधिने अस्पतालले जनाएको छ। विरोध गर्ने कुरा, समर्थन गर्ने कुरा आफ्नो एउटा तरिकाले गर्नु पर्यो। कालोपट्टि गर्न सकिन्छ हैन, एक घण्टा आधी घण्टा समय दिएर गर्न सकिन्छ तरिका। भरतपुर अस्पतालमा बिरामीको उपचारमा खटिएका मेडिसिन विभागका डाक्टर सुनिल पण्डितले नियमित ड्युटी अनुसार बिरामीको चेकजाँच गरिरहेको बताए। अरू त अरू चिकित्सक सङ्घको आह्वानलाई सङ्घकै चितवनका अध्यक्ष डाक्टर प्रकाश खतिवडाले समेत बेवास्ता गरेका छन्। चितवनका सबै अस्पतालमा आउने बिरामीको उपचार गरिरहेको र ओपिडीमा नआएका चिकित्सकलाई पनि काममा आउन आग्रह गरिरहेको डाक्टर खतिवडाको दाबी छ। के भने यो चाहिँ एक दिन बन्द भएर त्यो बन्दमा चाहिँ हाम्रो जहिले पनि यहाँनिर के गरेछ भने जति बिरामी आइसकेका हुन्छ नि कि एक दिनको सूचना हो नि यो। हामीले चाहिँ एक दिनको सूचना भएर जति बिरामी आउँछ नि त्यो हामीले आजसम्म फर्काएको छैन। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका निर्देशक डाक्टर विजय चन्द्र आचार्यका अनुसार केही चिकित्सक काममा आएका छैनन् भने उपलब्ध चिकित्सकले सबै विभागलाई सुचारू गरेका छन्। बिरामी र तिनका आफन्तले भने अस्पतालमा पर्याप्त चिकित्सक नभएको र पूर्ववत सेवा नपाएको भन्दै आक्रोश पोखेका छन्। ल अब सासै फेर्न सकिए छैन, कोहीको अब ढाडको बिमार छ, कोहीको अब मुटुको बिमार छ, सास फेर्न सकिन्न, दबाई खान पाइँदैन। यस्तो गरेर डाक्टरले झुक्क्याएर बुढाबुढी यता अनपढलाई यता 80-70 वर्ष कटेका बुढाबुढीलाई। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै त्रिवी शिक्षण अस्पताल सहित देशभरका अस्पतालमा रिले अनसनका लागि आह्वान गरेको चिकित्सक सङ्घले भने माग सुनवाई नभएसम्म नियमित सेवामा नफर्कन चिकित्सकलाई दबाब दिइरहेको छ। त्यसको विरुद्धमा विभिन्न अस्पतालमा बिरामीले समेत चिकित्सक विरुद्ध प्रदर्शन गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सोमप्रसाद पाण्डेले अनसनरत डाक्टर गोविन्द केसीले तत्काल अनसन तोड्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा सम्पन्न साक्षात्कारमा उहाँले डाक्टर केसीको स्वास्थ्यप्रति वर्तमान सरकार संवेदनशील रहेको पनि स्पष्ट पार्नुभयो। पाण्डेले सरकार केसीसँग संवाद गर्न तयार रहेको सुनाउनुभयो। काङ्ग्रेससँग डाक्टर केसी बाहेक अरू कुनै एजेन्डा नभएको पनि उहाँको आरोप थियो। पाण्डेले कुनै पनि हालतमा विधेयकको प्रस्तावना माथेमा आयोगको नाम नलेखिने जिकिर गर्नुभयो। काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकारले कुनै चासो नदेखाएको गम्भीर आरोप लगाउनुभयो। नेता पौडेलले वर्तमान सरकारले लोकतन्त्र सुहाउँदो व्यवहार नगरेको पनि आरोप लगाउनुभयो। संसारका कुनै ऐनमा पनि यस्ता खालका शिक्षालाई वञ्चित गर्ने, त्यसको घाँटी अठ्याएर त्यसलाई चाहिँ स्थापना गर्न नदिने कुराहरू लेखिँदैन। तर प्रतिपक्षको कारणले, नेपाली काङ्ग्रेसको कारणले गर्दा हामी यो लेख्न बाध्य भयौँ। देशको राजनीति ठुलो हो भन्ने राजनीतिक दलले गर्न सक्दैन। गल्ती गरेको कुरालाई गल्ती भन्नुपर्छ। कम्युनिस्ट हुँ भन्ने, समाजवादी हुँ भन्ने, काङ्ग्रेस हुँ भन्ने अनि एउटा कर्मचारीले जति पनि गर्न नसक्ने। नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष प्राध्यापक डाक्टर धुण्डीराज पौडेलले सरकारले डाक्टर केसीको जीवन रक्षाका लागि पहल गर्नुपर्ने सुझाव दिनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले डाक्टर गोविन्द केसीलाई आमरण अनसन तोड्न आग्रह गर्नुभएको छ। चिकित्सक समेत रहनुभएका पूर्व राष्ट्रपति यादवले आज आफ्नो शरीरको ख्याल गरेर भए पनि आमरण अनसन तोड्न डाक्टर केसीलाई आग्रह गर्नुभएको हो। पूर्व राष्ट्रपति यादव डाक्टर केसीले 16औं पटक आमरण अनसन बसेको 24औं दिन उहाँको स्वास्थ्य अवस्था बुझ्न शिक्षण अस्पताल पुग्नु भएको थियो। त्यस अवसरमा उहाँले जीवन अमूल्य रहेकाले सत्याग्रह जारी राख्न तर अनसन भने तत्काल छाड्न डाक्टर केसीलाई आग्रह गर्नुभएको थियो। उहाँले सञ्चारकर्मीहरूमाझ डाक्टर केसीको जीवन रक्षाका लागि तत्काल पहल गर्न सरकारको पनि गम्भीर ध्यान आकर्षण गराउनुभयो। नागरिकको जीवन रक्षा गर्ने पहिलो कर्तव्य सरकारको भएको उल्लेख गर्दै पूर्व राष्ट्रपति यादवले सोही दायित्व पूरा गर्न पनि सरकारले छिटोभन्दा छिटो डाक्टर केसीको जीवन रक्षाका लागि आवश्यक सम्भावना बताउनुभयो। सरकारले गर्छ होला, आज मैले निर्णय सुने सरकारले अब चाहिँ वार्ता गर्छ, वार्ता त गर्नै पर्यो, मैले त भनेको छु। डाक्टर केसी सरकारले आफूसँग गरेको सहमति विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेपछि आमरण अनसन नतोड्ने अडानमा हुनुहुन्छ। बिहिबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि डाक्टर केसीको स्वास्थ्य अवस्था बुझेपछि अनसन तोड्न आग्रह गर्नुभएको थियो।
सरकारले नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिसँग छलफल गरेको छ। भेनेजुएलाका विषयमा नेपालले जारी गरेको विज्ञप्ति र सत्य निरूपण तथा मेलमिलाप आयोगको सम्बन्धमा राष्ट्रसंघ लगायत विभिन्न मुलुकका राजदूतले विज्ञप्ति निकालेपछि उत्पन्न परिस्थितिको विषयमा सरकारले छलफल गरेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट। भेनेजुएलाको राजनीतिक संकटका विषयमा नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निकालेको फरक फरक विज्ञप्ति र संक्रमणकालीन न्यायका लागि गठित आयोगहरूको विषयमा विभिन्न मुलुकले संयुक्त विज्ञप्ति निकालेपछि आशंका भइरहेका बेला सरकारले नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक छलफल गरेको छ। परराष्ट्र मन्त्रालयको आयोजनामा भएको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप गेवाली र अर्थमन्त्री डाक्टर युवराज खतिवडा सहित सबै कूटनीतिक नियोगका प्रतिनिधि सहभागी थिए। भेनेजुएलामा विकास भइरहेको राजनीतिक सङ्कटका विषयमा नेपालले विज्ञप्ति जारी गरेपछि अमेरिकाले पत्र नै पठाएको थियो। साथै प्रधानमन्त्री ओली विश्व आर्थिक मञ्चको वार्षिक बैठकमा सहभागी हुन स्विजरल्यान्डमा रहँदा संयुक्त राष्ट्रसङ्घ, अमेरिका, बेलायत, स्विजरल्यान्ड लगायतका 10 देशले नेपालको सत्य निरूपण तथा मेलमिलाप आयोगको कामका विषयमा संयुक्त विज्ञप्ति निकालेका थिए। 2 वर्षीय म्यादसहित 2071मा स्थापना भएको सत्य निरूपण तथा मेलमिलाप आयोगले 2 पटक म्याद थपे पनि कामले पूर्णता नपाएको भन्दै केही पश्चिमा देशले त्यसमा सरकारको ध्यान आकर्षण गराएका थिए। छलफलका क्रममा राजदूतहरूले फेरि पनि सोही विषयमा सरकारको धारणा माग गरेका छन्। यति ठुलो मौलिक शान्ति प्रक्रियालाई सम्पन्न गरेर यहाँसम्म आइपुगेका छौँ। केही कामहरू बाँकी छन् जसलाई हामीले भन्दै आएको विस्तृत शान्ति सम्झौताको मर्म, हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, पीडितहरूका सरोकार र सर्वोच्च अदालत लगायत विभिन्न ठाउँबाट भएका फैसलाहरूको समेत चाहिँ मार्गदर्शनमा यो विषयलाई हामी छिट्टै टुङ्ग्याउँछौँ। त्यस्तै सरकारले चैतमा गर्न लागेको लगानी सम्मेलनको तयारी र कूटनीतिक नियोगले पुर्याउन सक्ने सहयोगको विषयमा पनि छलफल भएको छ। हाम्रा मुख्य कूटनीतिक पहलहरू, हाम्रा संलग्नताहरू, हाम्रा भेटघाट, हाम्रा गतिविधिहरूको बारेमा उहाँहरूलाई जानकारी गरायौँ। दोस्रो, नेपालको अहिलेको विकासका मुख्य प्राथमिकताहरूका क्षेत्रहरूमा हामीले जोड दियौँ। हाम्रा नीतिहरू के हुन्, समृद्ध नेपाल, सुखी नेपाली को लक्ष्य हासिल गर्नको निम्ति हामी कसरी अगाडि बढिरहेका छौँ, हामीले कस्तो खालको अन्तर्राष्ट्रिय साथ र सद्भाव खोजिरहेका छौँ भन्ने बारेमा कुरा गऱ्यौँ। र त्यसभित्रको एउटा महत्त्वपूर्ण पार्ट चाहिँ मार्च 29 र 30मा हामीले गर्न लागेको लगानी सम्मेलनमा अन्तर्राष्ट्रिय सहयोगको सहभागिताको विषय पनि थियो। सरकारले भने छलफललाई नियमित प्रक्रिया भनेको छ। वर्तमान सरकार गठन भएपछि कूटनीतिक नियोगका प्रमुखहरूसँग तेस्रो पटक सामूहिक छलफल भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 माथि दर्ता भएका विभिन्न संशोधनमाथि आज पनि छलफल भएको छ। नागरिकता ऐन संशोधन गर्न बनेको विधेयकमा संशोधन हाल्ने सांसदहरूसँग समिति बैठकमा दफावार छलफल भएको हो। बैठकमा केही सांसदले नागरिकता जस्तो देशको सार्वभौमिकता र स्वतन्त्रतासँग जोडिएको विषय सरकारले सजिलै उपलब्ध गराउने प्रावधान राखिन नहुने तर्क गरेका छन्। त्यसैगरी नेपाली नागरिकता प्रदान गर्ने सवालमा नागरिकता लिने व्यक्तिको लिङ्ग उल्लेख गर्ने विषयमा बैठकमा छलफल भएको हो। बैठकमा कांग्रेसका गगन थापा र दिलेन्द्र प्रसाद बडुले महिला, पुरुष वा अन्य खुलाउने विषयमा संशोधनको आवश्यकता रहेको औल्याएका थिए। त्यस्तो कुरालाई म हुँ भनेर भन्नको लागि को चाहिँ मान्छे, पुरुष भएको मान्छे, म चाहिँ महिलाको नागरिकता लिन्छु, अथवा म ट्रान्सजेन्डर हो, अथवा म बाइसेक्सुअल हो, अथवा म चाहिँ इन्टरसेक्स हो, हामीले जो म चाहिँ लेस्बियन हो भनेर भन्न जाने मान्छे भनेको त्यसले त्योसँग कति कुरा सहयोग होला। लैङ्गिक अल्पसङ्ख्यक समूह भन्ने हो कि बहुसङ्ख्यक नभएर लैङ्गिक अल्पसङ्ख्यक समूह भनेर हुने हो कि अथवा तेस्रो समूह भन्ने हो कि, यसलाई समूह विभाजन गरेर त्योभित्र अझ थप केही छ भने त्यसलाई मेन्सन गर्ने कोसिस होला। नभए त्यस्तो अन्य समूह भन्नु पर्ला, अन्य भन्नुभन्दा पनि या त एउटा उमामा त जानु पर्यो।
समितिले दफावार छलफल सकिएपछि विवादित विषयमा शीर्ष राजनैतिक तहमा सहमति खोज्ने तयारी गरेको छ। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक 2075 माथि 23 वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। समाचारमा अब एकैछिन विश्रामपछि बागलुङको डाँडा गाउँमा होमस्टे सञ्चालन गरी युवा फर्काउने अभियान थालनी। गाउँका 70% युवाहरू रोजगारीका लागि विदेशमा। काठमाडौँमा चोरीमा संलग्न 124 जना प्रहरीबाट पक्राउ। 3 महिला र 21 पुरुष पूर्वपक्षका लागि थुनामा। र आणविक र क्षेपणास्त्र कार्यक्रमबारे पूर्ण जानकारी गराउन उत्तर कोरियालाई अमेरिकी आग्रह। उत्तर कोरियाबाट आग्रहको व्यवस्था। स्वागत छ। अब बाँकी समाचार। प्रदेश नम्बर 3 को प्रदेश सभा गठन भएको 1 वर्ष पुगेको अवसरमा हेटौडामा विभिन्न कार्यक्रम गरिएको छ। प्रदेश 3 को 1 वर्षीय अवधिमा 24 वटा विधेयकले कानूनी रूप लिने बाहेक अन्य उल्लेख्य काम भने हुन सकेको छैन। तथापि प्रदेश सभाले गति लिँदै गएको जनप्रतिनिधिहरू बताउँछन्। रूपेश दुलालको रिपोर्ट। 1 वर्षमा प्रदेश नम्बर 3 को प्रदेश सभाबाट 24 वटा विधेयक पारित भई कानून बनेका छन्। तर सरकारले प्रदेश सभालाई आवश्यक पर्ने बिजनेस दिन नसक्दा प्रदेश सभाको गति भने सोचे जस्तो नरहेको प्रदेश सभा सदस्यहरू नै गुनासो गर्छन्। 1 वर्षमा सरकारले प्रदेश सभालाई सहयोग गर्न नसकेको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको भनाइ छ। सरकारले बजेट खर्च गर्न सकेको छैन। सरकारले अहिले चाहिँ के छ भने प्रदेश सभालाई त्यति राम्रोसँग सहयोग गर्न सकेको छैन। त्यसकारणले यो तरिकाले काहीँ न काहीँ यत्रो बहुमतको सरकार यसरी अल्झ्यो भने मुलुकको सङ्घीय व्यवस्था र प्रदेश सभा रहन्छ कि रहँदैन भन्नमा जनतालाई पनि अन्यल छ। प्रदेश सरकारले 138 वटा कानून निर्माण गर्नुपर्नेछ। त्यसमध्ये 22 वटा कानून त प्रदेश सरकार सञ्चालनका लागि अत्यावश्यक रहेका छन्। तर संघीय सरकारले कानून तयार नगर्दा यसको असर प्रदेश सभालाई पनि परेको छ। संविधान र संघीय कानूनसँग बाँझिने गरी कानून निर्माण गर्न नमिल्ने भएकाले संघीय सरकारका कारण कानून निर्माणमा ढिलाइ भएको प्रदेश सभाले जनाएको छ। यो प्रदेशमा चाहिँ 60 प्रदेशलाई मूल्याङ्कन गर्ने हो भने हाम्रो यो विधेयक ऐन कानुन निर्माण गर्ने सन्दर्भमा त्यसरी ढिला भएको जस्तो देखिँदैन। किन भन्दाखेरि एभरेजमा तपाईँको 2टा मलाई चाहिँ हामीले महिनाको 2टामा चाहिँ ऐन चाहिँ प्रमाणीकरण भएको स्थिति चाहिँ देखिन्छ। 1 वर्ष अवधिमा सर्वत्र चासोका विषय रहेका प्रदेशको स्थायी राजधानी र नामको टुङ्गो लगाउन प्रदेश सभा र सरकार चुकेको छ। प्रदेश सभामा यो विषयले प्रवेश पाएको लामो समय भइसक्दा पनि निष्कर्षमा पुर्याउन दुवै पक्षले चासो दिएका छैनन्। तर मुख्यमन्त्री डोरमणि पौडेल राजधानीको विषयले प्रदेशको काम गतिलाई असर पर्ने भएकाले यसबारे निर्माणमा नपुगेको बताउँछन्। राजधानी अहिले सार्नुभयो भने अहिलेका जम्मै अस्तव्यस्त, अहिलेका योजनाहरू जम्मै फेल हुन्छन्। बल्ल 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 काम सुरु भएको छ। यो काम सुरु भएको अवधिमा हामीले चाहिँ अब राजधानी लाने अथवा सर्ने स्थिति भयो भने हाम्रो यहाँको जम्मै कामको अस्तव्यस्तता हुन्छ। राजधानी यहाँ हुँदा वा कहीँ जाँदा थप हुन्छ भन्ने कुरा होइन। त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा हामी सहमतिका आधारमा राजधानी टुङ्ग्याउनेमा छौँ। जनताले प्रदेश सरकार गठन भएपछि कानून र विकास निर्माणमा तत्कालै उपलब्धि हुने अपेक्षा गरेका थिए। तर प्रदेश सरकार न विकासमा अघि बढ्न सकेको छ न कानून निर्माणमा नै राम्रो गतिमा अघि बढेको छ। यसले जनस्तरमा भने निराशा छाएको छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। देशभित्रै रोजगारी सृजना हुन नसक्दा नेपाली युवाहरू विदेशी न बाध्य छन्। रोजगारीकै खोजीमा दैनिक सयौंको संख्यामा नेपालबाट विदेश जानेहरूका कारण कतिपय गाउँ बस्ती युवाविहीन भएका छन्। यस्तै अवस्था आएपछि बागलुङको काठेखोला 5 को बिहु गाउँमा भने युवा फर्काउन होमस्टे सञ्चालन गरिएको छ। भोपाल गुरुङको रिपोर्ट। बागलुङको काठेखोला गाउँपालिका वडा नम्बर 5 बिहु थानडाँडा गाउँका अधिकांश युवाहरू विदेश पलायन भएका छन्। स्थानीयका अनुसार 70% युवा रोजगारीको खोजीमा विदेशिएका छन्। गाउँ युवा विहीन भएपछि बिहुमा ज्येष्ठ नागरिक, महिला र केटाकेटी मात्र छन्।
आपद विपद पर्दा वयस्कहरूको सहारा पाउन मुस्किल भएपछि यति बेला डाँडागाउँमा होमस्टे सञ्चालन गरी युवा फर्काउने अभियान थालिएको छ। गाउँमै होमस्टे सञ्चालन भएपछि व्यापार व्यवसायको प्रशस्तै सम्भावना हुने र युवाहरू स्वदेश फर्कने सामाजिक अगुवाहरूको अपेक्षा छ। हाम्रा हजारौँ युवाहरू विदेश पलायन हुनुहुन्छ, त्यसलाई केही हदसम्म भए पनि रोक्नको लागि यसबाट एउटा सुन्दर समाजको एउटा आतिथ्यता, बोलीचालीमा एउटा सुधार, त्यसै गरी यहाँका सब कुरालाई एउटा उजागर गर्दै एउटा आर्थिक रूपमा पनि एउटा अगाडि अड्को मार्न सकिन्छ भन्ने अपेक्षाले हामी यसतर्फ अग्रसर भयौँ। यसै वर्षदेखि 11वटा घरमा सञ्चालनमा आएको होमस्टे आर्थिक उपार्जनको गतिलो माध्यम समेत बनेको छ। होमस्टेका लागि रमणीय गाउँ शिवदुरी पुग्ने आन्तरिक तथा बाह्य पर्यटकले स्थानीय कला संस्कृतिसँगै अर्ग्यानिक खानाका परिकारहरूको अनुभव लिन पाउँछन्। पोखराबाट 72 किलोमिटर दूरी पार गरी पुगिने बागलुङबाट करिब 22 किलोमिटर सडक पार गरेपछि रमणीय गाउँ शिवदुरी पुग्न सकिन्छ। शिवधुरीबाट 60 किलोमिटर दूरी पार गरेपछि नेपालकै एकमात्र शिकार आरक्षण ढोरपाटन पुगिन्छ। ढोरपाटन र पोखरालाई शिवधुरी बिहु होमस्टेले जोड्दछ। मगर, ब्राह्मण, दलित समुदायको बसोबास रहेको गाउँमा मारुनी र सोरठी जस्ता नृत्य हेर्न पाइन्छ। सुरुमा टीका लगाएर फुलमालाले स्वागत गर्ने, त्यसपछि उहाँहरूलाई चियापान गरिसकेपछि हामीले लोकल खानाहरू खुवाउने। होमस्टे सुरु गरे पश्चात शिवदुरीमा केही पाहुना समेत पुगेका छन्, तर प्रचार प्रसार र प्रवर्धन अभावले पर्याप्त मात्रामा पाहुना पुग्न सकेका छैनन्। प्राकृतिक, सांस्कृतिक र धार्मिक महत्त्वको शिवदुरी होमस्टे देशकै नमुना बनेमा गाउँका युवाहरू स्वदेश फर्कने मात्र होइन, संसारबाट नेपाल आउने पर्यटकको केन्द्र नै बिहुलाई बनाउन सकिने स्थानीयको अपेक्षा छ। आउँदा वर्ष यो भिटक नेपालले यो शिवदुरी सामुदायिक होमस्टेलाई प्रस्तुत गर्न पाओस् र अनि बिस्तारै चल्दै जाने क्रममा, अगाडि बढ्दै जाने क्रममा उत्कृष्ट गाउँ र उत्कृष्ट सामुदायिक होमस्टेको रूपमा पनि हामीले यो शिवदुरी गाउँ एवं शिवदुरी सामुदायिक होमस्टेलाई देख्न पाऊँ। गण्डकी प्रदेश सरकारले होमस्टेलाई आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममै समावेश गरेको छ। प्रदेश सरकारले 5 वर्षमा 300 गाउँमा होमस्टे सञ्चालन गर्ने लक्ष्य लिएको छ। यसका लागि होमस्टे पूर्वाधार विकास शीर्षकमा 30 करोड रुपैयाँ विनियोजन समेत गरिएको छ। सरकारले सन् 2019लाई आन्तरिक पर्यटन वर्ष र 2020लाई अन्तर्राष्ट्रिय स्तरको पोखरा पर्यटन वर्ष सञ्चालन गर्ने बताएको छ। सन् 2022मा 25 लाख पर्यटक प्रदेशमा भित्राउने प्रदेश सरकारको उद्देश्य छ। हामी यसै वर्ष 2019लाई आन्तरिक पर्यटन वर्ष, 2020लाई हामी विदेशी मित्र राष्ट्र पर्यटन वर्ष, 2021लाई हामी पूर्वाधार पर्यटन वर्ष र 2022मा गण्डकी प्रदेशको पर्यटन वर्ष मनाउँदैछौँ। यसरी सरकार होमस्टे मार्फत पर्यटक भित्राउन केन्द्रित भइरहँदा बागलुङको काठेखोला गाउँपालिका वडा नम्बर 5 को बिहु गाउँ भने गाउँको युवा फर्काउने अभियानमा जुटेको छ। अभियान सफल भए गाउँका युवा त स्वदेश फर्कने नै छन्, पर्यटक भित्राउने सरकारी योजनालाई सघाउ पुग्ने देखिन्छ। दर्शकबिन, यी र यस्तै ग्रामीण पर्यटकीय सम्भावना बोकेका गाउँहरूमा पर्यटकीय पूर्वाधारहरूको विकास गर्न सके नेपाल सरकारले 2020मा पर्यटकीय वर्ष सफल बनाउनका लागि मद्दत पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि भूपाल गुरुङ, बिउ, बागलुङ। प्रहरीले चोरीमा संलग्न 124 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिषद र महानगरीय अपराध अनुसन्धान महाशाखाले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँका विभिन्न स्थानमा चोरी कार्यमा संलग्नहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ परेकाहरू अधिकांशले दिउँसोको समयमा घरमा गएर नगद, सुनचाँदी लगायतका सामग्री चोरी गरेको पाइएको पनि परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक वसन्त कुमार लामाले जानकारी दिनुभयो। पक्राउ परेका मध्ये 3 जना महिला र 21 जना पुरुषलाई पूर्वपक्षका लागि थुनामा राखिएको पनि प्रहरीले जनाएको छ। अन्यको भने अनुसन्धान भइरहेको पनि परिसरका प्रमुख लामाले जानकारी दिनुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध अनुसन्धान महाशाखाले गत माघ 15 गतेबाट काठमाडौँमा चोरी नियन्त्रणका लागि संयुक्त रूपमा विशेष अभियान नै सञ्चालन गरेको छ। छोराछोरीको कमाईमा अबदेखि बाबुआमाको पनि हक लाग्ने व्यवस्था सहितको विधेयक राष्ट्रिय सभामा पुगेको छ। यसअघि बाबुआमाको सम्पत्तिमा हक दावी गर्दै आएका सन्तानले अबदेखि भने बाबुआमालाई पनि आफ्नो कमाईको हिस्सेदार बनाउनु पर्नेछ। मेनुका श्रेष्ठको रिपोर्ट।
पछिल्लो समयमा वृद्धा भएका बाबुआमालाई बेवास्ता गर्ने प्रवृत्ति बढ्दै गएका बेला छोराछोरीको कमाईमा बाबुआमाको समेत हक लाग्ने व्यवस्था सहितको कानून निर्माणको प्रक्रिया सुरु भएको छ। आर्थिक वर्ष 2072-73मा ज्येष्ठ नागरिक सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमा छोराछोरीको कमाईको निश्चित रकममा बाबुआमाको पनि हक लाग्ने गरी तयार गरिएको विधेयक अहिले राष्ट्रसभामा पुगेको छ। विधेयकमा छोराछोरीको तलबको 10% रकम बाबुआमाको खातामा अनिवार्य रूपमा जम्मा गर्नुपर्ने व्यवस्था समेटिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। यो विधेयकले ऐनको रूप लिए बाबुआमाको खातामा रकम जम्मा गर्नेले प्रत्येक आर्थिक वर्षको अन्त्यमा आफू कार्यरत निकाय वा सम्बन्धित स्थानीय तहलाई जानकारी समेत गराउनुपर्ने हुन्छ। ऐन कार्यान्वयन भए ज्येष्ठ नागरिकप्रति परिवारकै सदस्यबाट हुँदै आएको अपहेलना पनि हट्ने अपेक्षा गरिएको छ। जुन अहिले समाजमा अलिकति ज्येष्ठ नागरिकप्रतिको जुन भनौँ कमजोर पक्ष देखिराखेको छ, खास गरेर आमा बुवालाई वृद्धाश्रम पुर्याउने अथवा आमा बुवाको सम्पत्ति खाने तर आमा बुवालाई त्यो अनुसारको फ्यासिलिटी नदिने जुन अहिले मानसिकता डेभलप भइरहेछ समाजमा, अब त्यसलाई कसरी अब चेक एन्ड ब्यालेन्स गर्ने उद्देश्यले पनि यो ऐनले अहिले जुन तपाईँले भन्नुभयो नि सन्तानको कमाइमा पनि आमा बुवालाई यति % छुट्याउनु पर्छ भनेर आउँदैछ। रकम जम्मा गर्नुपर्ने दायित्व भएको व्यक्तिले त्यसो नगरेमा बाबुआमाले छोराछोरी कार्यरत निकायमा वा स्थानीय तह मार्फत निवेदन दिन सक्नेछन्। ज्येष्ठ नागरिकहरूका लागि सहयोग होस् र अपहेलनामा नपरुन् भन्ने उद्देश्यका साथ विधेयकमा यो व्यवस्था गरिएको हो, जसले ज्येष्ठ नागरिकको खोसिएको खुसी फर्किने अपेक्षा त गरिएको छ, तर कतिपय ज्येष्ठ नागरिकले भने पैसा भन्दा आत्मसम्मान खोजेको प्रतिक्रिया दिएका छन्। यो चाहिँ मेरो लागि ठिक छैन। किन भन्नुहुन्छ भने पैसाको लागि दुश्मन हुन्छ। पैसा मेरो नाममा राखिदेऊ भन्दाखेरिमा छोराछोरीको मनमा रिस बढ्न जान्छ। बाबुआमालाई छोराछोरीले राम्रोसित खाना लाउन दिएर औषधि उपचार गरेर बाबुआमाको सेवा गरिदिएमा मेरो लागि पुग्छ, अरू चाहिँदैन। छोराछोरीले 10% बाबुआमाको लागि छुट्याउने भन्ने कुराहरू के हो भन्दाखेरि पैसा 10% छुट्याएको हिसाबले त्यो कुनै पनि झन् उल्टो विरोधको कार्यहरू सुरु हुन्छ। जसमध्येमा किन भन्दाखेरि नगद नारायण भन्ने कुरा सबैको चाहिँ नि त्यो हुन्छ कि दाहा हुन्छ बढी। अशक्त भए पश्चात कतिपय ज्येष्ठ नागरिकहरू सन्तानबाट अपहेलित भइरहेका घटना समाजमा पर्याप्त छन्। जे भए पनि यो ऐन संशोधन भएर लागू भए आफ्ना सन्तानबाट अपहेलित बाबुआमालाई स्याहार चाकारका लागि रकम त जम्मा हुनेछ, तर उनीहरूको आत्मसम्मान होला भन्नेमा चाहिँ अझै शङ्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, सन्तानको कमाईमा बाबुआमाको हक कार्यान्वयनलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। छोराछोरीको आय आर्जनमा सम्पत्तिमा पनि बाबुआमाको हक लाग्ने जुन कानुन छ त्यो अत्यन्त राम्रो सकारात्मक छ। राम्रो हो, त्यो ठिक गर्नुपर्ने हो, लगाउनै पर्छ। ठिकै जस्तो छ नि। आफ्नो चाहिँ सन्तानको हकलाई चाहिँ हामीले पाउनु पर्यो नि त नि। ए सन्तानको कमाइमा बाबुआमाको हक लाग्नुपर्छ। त्यो नलागि त हुँदैन हुने भने होइन। बाबुआमा बुढो अवस्था भएपछि वृद्ध अवस्था पाल्ने मान्छे भएन होइन। छोराछोरीले हेरेन भने त्यो हक लाग्यो भने त्यसले कानुनले दिलाउने भयो। पालन पोषण मरेपछि आफ्नो जातित्वको अनुसारमा विधि विधान पुर्याए बाबुआमालाई त्यही हो, त्यो भए बाबुआमालाई पुग्छ। अहिलेको स्थितिमा चाहिँ यो अहिलेको हाम्रो कानुनको चाहिँ राम्रै लाग्यो मलाई। त्यो चाहिँ जस्तो आमा बाबा बुढेसकाल लाग्दै गएपछि अब बुढाबुढीलाई चाहिँ त्यतिकै छोडिदिने होइन, वृद्धाश्रमलाई राखिदिने दुःख पाएको छ नि त बुढाबुढीले त। अब त्यो नहोस् भन्नको लागि अब कम्तीमा हाम्रो कमाइबाट चाहिँ अलिकति छुट्याएर राखिदिउँ भने उनीहरूलाई पछिको लागि हुन्छ नि त। लाग्छ त्यो हुनुपर्ने हो। छरछरीले हुर्काउनु नि आमा बाउलाई कति गाह्रो हुन्छ नि त होइन। अनि कमाएपछि छरछरीले पनि त आमा बाउलाई स्याहार्नु पऱ्यो नि पऱ्यो। अनि पैसाको कुराबाट अलिकति शत्रुता पनि बढ्छ। अनि मैले दिएकै छ नि भनेर ऊ पन्छेर हिँड्छ होइन। त्यो भन्दा माया ममता
छोराले राम्रोसँग हाँसेर बुहारीले राम्रोसँग हाँसेर त्यो घरमा व्यवहार गर्यो भने त्यो नै राम्रो हुन्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। रुकुम पश्चिमलाई मदिरा मुक्त घोषणा गरिएपछि व्यवसायीहरू आन्दोलित भएका छन्। जिल्ला समन्वय समितिले माघ 6 गतेदेखि जिल्लाभर मदिरा आयातमा रोक तथा फागुन 15 गतेदेखि बिक्री वितरणमै रोक लगाउने निर्णय गरेपछि व्यवसायी आन्दोलित भएका हुन्। रुकुमबाट मेघराज खड्काको रिपोर्ट। रुकुम पश्चिमलाई मदिरामुक्त बनाउने अभियानमा व्यवसायी तगारो बनेका छन्। मदिरा व्यवसायीको आन्दोलनले जिल्ला समन्वय समितिका पदाधिकारी, रुकुमबाट प्रतिनिधित्व गर्ने सांसद, 6वटै स्थानीय तहका प्रमुख तथा प्रतिनिधि र सुरक्षा निकाय प्रमुखको निर्णयलाई समेत चुनौती दिएको छ। यद्यपि व्यवसायीको आन्दोलनका बीच मदिरामुक्त जिल्ला बनाउने अभियानबाट पछि हट्ने जिल्ला समन्वय समितिले जनाएको छ। 6 गतेको निर्णय बमोजिम अहिले रुकुम पश्चिममा मदिरा आयातमा रोक लगाइएको छ। बाहिरबाट आउने केही मदिरा पनि प्रहरीले फर्काइदिएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले प्रहरीमा हुने अधिकांश घटना मदिरा सेवन कारण हुने गरेको विवरण पेश गरेपछि जिल्लालाई मदिरामुक्त घोषणा गरिएको थियो। त्यसो त यो निर्णयका लागि प्रहरी रिपोर्टका अतिरिक्त अस्पताल विवरणलाई पनि आधार मानिएको थियो। अस्पतालमा मदिरा सेवनपछि सृजित बिरामीका कारण अस्पताल पुग्नेहरूको संख्या पनि बढेको पाइएकाले मदिरामुक्त जिल्ला घोषणा गरिएको हो। पश्चिम सदरमुकाम मोसीकोटसँगै सबै स्थानीय तहहरूमा ठूलो मात्रामा मदिराको बिक्री वितरण र सेवन हुँदै आएको छ। रुकुमको 8 विस्कोट नगरपालिकाको पहलमा नै मदिरा उद्योग सञ्चालनमा छ। यस क्षेत्रमा रुकुमका व्यवसायीहरूको करोडौं रकम लगानी भएको भन्दै व्यवसायीले जिल्ला प्रशासन कार्यालय सहितका विभिन्न निकायहरूमा ज्ञापन पत्र बुझाएका छन्। सरकारको अनुमति लिएर नै मदिरा व्यवसाय गरिरहेको भन्दै रुकुम पश्चिमका व्यवसायीले समन्वय समितिको निर्णय मान्य नहुने चेतावनी दिएका छन्। समन्वय समितिले भने फागुन 15 पछि मदिरा बिक्री गर्न नदिने र त्यस अघि नै मौजदात मदिरा बेचिसक्नुपर्ने समयसीमा तोकेको छ। तर व्यवसायीहरू भने सो समयावधिभित्र मौजदात मदिरा बेचिसक्न दिनको 1.5 करोडको मदिरा बेचिसक्नुपर्ने बताउँछन्। रुकुम पश्चिममा मात्रै 650 अनुमति लिएका मदिरा व्यवसायी रहेका छन्, जसमा 1 अर्ब बढीको लगानी रहेको बताइन्छ। तर कालीकोट जिल्ला समन्वय समितिको दोस्रो सभाले जिल्लालाई मदिरा निषेधित क्षेत्र घोषणा गरे लगत्तै परेको रिटमा उच्च अदालत सुर्खेतको जुम्ला इजलासले सो निर्णय कार्यान्वयन नगर्न फैसला गरेको थियो। उच्च अदालत जुम्लाका न्यायाधीश तेजबहादुर कार्कीको एकल इजलासले सुविधा सन्तुलनको दृष्टिकोणले प्रचलित कानुन बमोजिम अन्तशुल्क लागेको मदिरा जफत गर्ने कार्य नगराउनु भनी विपक्षलाई अन्तरिम आदेश जारी गरेको थियो। यसर्थ मदिरामुक्त रुकुमको अभियान कतिको दिगो होला भन्ने शंका भने कायमै छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। जाजरकोटको कुसे गाउँपालिका र जिल्ला प्रशासन कार्यालयको सहकार्यमा सञ्चालित एकीकृत घुम्ती शिविरमा 8000 स्थानीयले घरदैलो नजिक सरकारी सेवा पाएका छन्। एकीकृत घुम्ती शिविरमा स्वास्थ्य उपचार, नागरिकता, पशु उपचार तथा विभिजन वितरण, न्यानो कपडा वितरण, फोटोसहितको मतदाता गरिब परिचय पत्र वितरण लगायत सेवा प्राप्त गरेका हुन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटको कुसे गाउँपालिका 4 तम्तीकी 75 वर्षीय देवी सरा शाही हस्याङ फस्याङ गर्दै मंगलबार टापु चैर पुगिन्। उनलाई डाक्टरले तत्काल चेक जाँच गरी दम तथा हातखुट्टा दुखेको औषधि दिए। टापुचोरमै पुगेकी दम रोगबाट पीडित कुसे 1 स्याङ्ग्रीकी 76 वर्षीय अम्बा चलाउनेलाई पनि डाक्टरले चेक जाँच गरेर औषधि दिलाए। शाही र चलाउने मात्र होइन, शारीरिक र आर्थिक अवस्थाका कारण राज्यका आधारभूत सुविधाबाट वञ्चित हुन पुगेका कुसे गाउँपालिकाका 8000 स्थानीयले घर दैलो नजिकमा सरकारी सेवा पाएका छन्। कुसे गाउँपालिकाको आयोजनामा माघ 10 गतेदेखि 15 गतेसम्म ढिमे, घरङ्गा, चौरीखेत र टापुचोरमा सञ्चालित एकीकृत घुम्ती शिविरमा स्थानीयले यस्तो सेवा पाएका हुन्। एकीकृत घुम्ती शिविरमा स्वास्थ्य उपचार, नागरिकता, पशु उपचार तथा बिउ बिजन वितरण, न्यानो कपडा वितरण, फोटोसहितको मतदाता गरिब परिचय पत्र वितरण लगायत सेवा प्राप्त गरेका हुन्। शिविरमा 212 लाई नागरिकता, 300 लाई फोटोसहितको मतदाता नामावली, 317 ज्येष्ठ नागरिकलाई स्वास्थ्य उपचार सेवा, 540 ज्येष्ठ नागरिकलाई सिरक वितरण, 300 लाई गरिब घर पहिचान परिचय पत्र वितरण र
58 जनालाई अपाङ्ग परिचय पत्र वितरण गरेको प्रमुख प्रशासकीय अधिकृत नागरिकता र मतदाता नामावली नहुँदा मतदान, सामाजिक सुरक्षा भत्ता, उपभोक्ता समितिमा बस्न लगायतका सरकारी सेवाबाट वञ्चित हुनु परेको र सरकारी प्रतिनिधि घर दैलोमै आएर स्वास्थ्य उपचार, नागरिकता, बिउ बिजन वितरण, परामर्श, सुरक्षा, विकास छलफल लगायत सेवा प्रदान गरेपछि स्थानीय हर्षित थिए। अनि हामीले नागरिकता बनाउन पाएकोमा धेरै खुसी छौँ। जाँदाको जाँदाखेरि हामीलाई धेरै धोका हुन्थ्यो, यताउति हुन्थ्यो। पहिला खलङ्गा जानु पर्थ्यो, हिँडेर समय बर्बाद हुन्थ्यो। अहिले गाउँपालिकाले नागरिकता टोली यति खुसियाली मतदाता नामावली पनि भरियो, नागरिकता बनाइयो। कुसे जुम्लाको सिमानासँग जोडिएको दुर्गम गाउँपालिका हो। सरकारी सुविधा घरमा पुर्याए पनि स्वास्थ्य उपचार र नागरिकता तथा फोटो सहितको मतदाता नामावली परिचय पत्रबाट अझै 2000 जना वञ्चित रहेको कुसे गाउँपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्रीपन्तको रिपोर्ट। अव्यवस्थित तारको समस्याले शहरी सुन्दरता र जोखिम बढिरहेका बेला काठमाडौँ उपत्यकामा ताररहित डिजिटल टेलिभिजन सेवा सुरु भएको छ। उपत्यका लगायतका विभिन्न स्थानमा टावर स्थापना गरी कञ्चन स्काई डिजिटल वायरलेस टिभी सेवा सुरु गरिएको हो। कञ्चन स्काई डिजिटल वायरलेसले SD, HD र 4K प्रविधिको गुणस्तरीय वायरलेस टिभी सेवा स्थानीय रूपमा प्रसारण केन्द्र स्थापना गरी सञ्चालन गर्नेछ। हाल भू उपग्रह मार्फत प्रसारणमा रहेका नेपाली टेलिभिजनहरू र स्थानीय टेलिभिजनहरूलाई उच्च प्राथमिकतामा राखी निशुल्क सेवा सुरु गरेको कम्पनीले जनाएको छ। हामीले चाहिँ नेपालमा ब्रोडकास्टिङ भइरहेका नेपाली च्यानलहरू छन्, तिनीहरू चाहिँ ग्राहकले हैन एकपल्ट अपरेटिङ कस्ट तिर्दाखेरि हैन उनले चाहिँ निशुल्क हेर्न पाओस् भन्ने हाम्रो चाहना हो। अरूभन्दा चाहिँ सस्तो अनि क्वालिटीमा नै राम्रो हुन सक्छ भनेर हामी बजारमा आएका छौँ। स्काई डिजिटल मार्फत 160 वटा च्यानल हेर्न सकिन्छ। समाचारमा पुनः एकैछिन विश्रामपछि आणविक र क्षेपणास्त्र कार्यक्रमबारे पूर्ण जानकारी गराउन उत्तर कोरियालाई अमेरिकी आग्रह। उत्तर कोरियाबाट आग्रहको बेवास्ता। र UAE विरुद्ध T20 श्रृङ्खलाको दोस्रो खेलमा नेपाल विजयी। UAE 4 विकेटले पराजित, श्रृङ्खलामा 1-1 को बराबरी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक सरकारले नेपाल टेलिकममा रहेका आफ्नो 26% शेयर सर्वसाधारणका लागि जारी गर्ने तयारी गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाल टेलिकममा 92% शेयर सरकारको स्वामित्वमा रहेकोमा 26% सर्वसाधारणका लागि जारी गर्ने तयारी गरिएको जानकारी दिनुभएको हो। नेपाल टेलिकमलाई जनताको कम्पनीको रूपमा विकास गर्न पनि सरकारले आफ्नो स्वामित्वमा रहेको 92% शेयर मध्येबाट 26% शेयर सर्वसाधारणका लागि जारी गर्ने योजना अघि सारेको हो। मन्त्री बास्कोटाले शेयर बाँडफाँडको विविध विषयमा पनि छलफल भइरहेको बताउनु भयो। सबै प्रदेश कर्पोरेट हाउस ठूला उद्यमीहरूलाई पनि समानुपातिक ढंगले वितरण हुने गरी शेयर बाँडफाँड गर्ने मन्त्री बास्कोटाको योजना छ। नेपाल टेलिकममा हाल 92% शेयर सरकारको रहेको छ भने बाँकी 8% शेयर टेलिकमका कर्मचारी सहित पब्लिकको रहेको छ। मन्त्री बास्कोटाले मुनाफा बाहिर जाने भएकाले नेपाल टेलिकमलाई अघि बढाउन रणनीति साझेदार खोजी नगर्ने निर्णय लिइरहेको पनि स्पष्ट पार्नुभयो। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक मौसम समाचार का प्रायोजक
यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कम्युनिस्ट सरकार विरुद्ध डटेर लड्ने कांग्रेस सभापति देउवाको चेतावनी, अप्रजातान्त्रिक क्रियाकलाप विरुद्ध लाग्न कार्यकर्तालाई निर्देशन। डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँका केही अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द, चितवनका अधिकांश अस्पतालमा सेवा सुचारू। बागलुङको डाँडा गाउँमा होमस्टे सञ्चालन गरी युवा फर्काउने अभियानको थालनी, गाउँका 70% युवाहरू रोजगारका लागि विदेशमा। आणविक र क्षेपणास्त्र कार्यक्रमबारे पूर्ण जानकारी गराउन उत्तर कोरियालाई अमेरिकी आग्रह, उत्तर कोरियाबाट आग्रहको व्यवस्था। र युएई विरुद्धको T20 श्रृङ्खलाको दोस्रो खेलमा नेपाल विजयी, युएई 4 विकेटले पराजित, श्रृङ्खलामा 1-1 को बराबरी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।